नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। निर्वाचन सम्बन्धी दुईवटा महत्वपूर्ण विधेयक व्यवस्थापिका संसदको बुधबारको बैठकले पारित गरेको छ। बैठकले निर्वाचन आयोग सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक पारित गरेको हो। संसदले पारित गरेको विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून कार्यान्वयनका लागि बाटो खुल्नेछ। यो कानून पारित भएसँगै सरकारले निर्वाचनको मिति घोषणा गर्न समेत सक्नेछ। निर्वाचन आयोग सम्बन्धी विधेयकमा आयोगको परामर्शमा सरकारले निर्वाचनको मिति घोषणा गर्ने प्रावधान रहेको छ। बैठकमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले नेपाली जनताको अधिकार सुनिश्चित गर्नका लागि मतदाता सम्बन्धी विधेयक अनिवार्य भएको उल्लेख गर्नुभयो। नेपालको मालिक नेपाली जनता हो र नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छ भन्ने कुरालाई व्यवहारमा अनुवाद गर्नको लागि लोकतान्त्रिक प्रणालीलाई व्यवहारमा उतार्नको लागि निर्वाचन प्रणाली सबभन्दा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट उपकरणको रूपमा मानिन्छ र त्यो निर्वाचन प्रणालीको लागि मतदाता हुनु, मतदानको अधिकार गर्न पाउनु त्यो आधारभूत कुरा हो र मतदानको अधिकारबाट कुनै पनि नेपाली नागरिक वञ्चित रहनु हुँदैन, त्यो पनि सबभन्दा आधारभूत मान्यता नै हो र त्यसैलाई व्यवस्थित गर्न मतदाता नामावली विधेयक प्रस्तुत भएको छ। राजनीतिक दल सम्बन्धी विधेयक, स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक र निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमा विचाराधीन छ। सभामुख वंशरी घरतीले कठिन अवस्थालाई पार लगाएर नेपालले अब विकास र समृद्धिको बाटो तय गरिसकेको बताउनु भएको छ। मोरिससका पूर्व राष्ट्रपति एवं ओल्ड लिडरसिप अलायन्स क्लब दि म्याड्रिडका उपाध्यक्ष कासाम उत्तिमको नेतृत्वमा नेपाल भ्रमणमा रहेको टोलीसँगको शिष्टाचार भेटमा सभामुख घरतीले नेपालको संविधानका प्रमुख विशेषताका बारेमा जानकारी गराउँदै कठिन अवस्थालाई पार लगाएर नेपालले अब विकास र समृद्धिको तय गरिसकेको बताउनु भएको हो। भेटमा उहाँहरूबीच द्वन्द्व समाप्तिपछि समाजका सबै पक्षलाई कसरी समान अवसर दिएर अघि बढ्न सकिन्छ भन्ने बारेमा अनुभव आदान प्रदान भएको थियो। उक्त क्लबले विश्वभरका अल्पसंख्यक समुदाय जो पछि परेका छन् उनीहरूलाई विकासको प्रभावमा ल्याउन कसरी अघि बढाएर अवसर दिलाउने भन्ने सन्दर्भमा राज्य र अरू निकायसँग मिलेर काम गर्दै आएका छन्। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन बाटो तय गरिसकेको सभामुखले टोलीलाई जानकारी गराउनु भएको थियो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि र मोरिससका पूर्व राष्ट्रपति कासाम उत्तिमबीच भेटवार्ता भएको छ। गृह मन्त्रालयमा बुधबार भएको भेटमा मोरिससका पूर्व राष्ट्रपति कासामले नेपालको शान्ति प्रक्रिया र पछिल्लो राजनीतिक घटनाक्रमबारे चासो राख्नु भएको थियो। म्याड्रिड क्लबका उपाध्यक्ष समेत रहनुभएका उत्तिमले नेपालको शान्ति प्रक्रियाको अनुभव अन्तर्राष्ट्रिय समुदायका लागि समेत उदाहरणीय र उपयोगी रहेको बताउनुभयो। त्यस अवसरमा उपप्रधान एवं गृहमन्त्री निधिले नेपालको शान्ति प्रक्रियामा अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगका लागि धन्यवाद दिँदै नेपालको पछिल्लो राजनीतिक परिवर्तनलाई संस्थागत गर्नका लागि संविधान कार्यान्वयनको अन्तिम चरणमा रहेको उल्लेख गर्नुभयो। नेपालका लागि भारतीय राजदूत रञ्जित रायले नेपालको आन्तरिक राजनीतिक मामिलामा भारतले कहिल्यै पनि हस्तक्षेप नगरेको स्पष्ट पार्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले भारतले नेपालका हरेक परिवर्तनको पक्षमा साथ दिएको इतिहास सुनाउनुभयो। उहाँले नेपाल भारत द्विपक्षीय सम्बन्धलाई थप मजबुत र आगामी दिनमा आर्थिक साझेदारीमा केन्द्रित रहेर अघि बढाउनु पर्ने धारणा पनि व्यक्त गर्नुभयो। कार्यक्रममा राजदूत रायले नेपाल भारत सम्बन्ध देश देश बीचको सम्बन्ध मात्रै नभएर व्यक्ति व्यक्ति बीचको सम्बन्ध भएको पनि बताउनु भएको थियो। फाउन्डेसन बन चुका है इसको निरन्तरता देने के लिए और ने कमिटी बनाई है, ये जो मॉनिटरिंग संयंत्र बना है भारत और नेपाल के बीच में, तो हर दो महीने में हमारी मीटिंग होती है, उसमें जो जो प्रॉब्लम्स हैं, अगर किसी प्रोजेक्ट में कोई प्रॉब्लम है तो हम उसको देखते हैं कि समाधान क्या हो सकता है, किसको समाधान करना है, कौन सी एजेंसी को ये काम करना है और कितने समय में ये करना है। तो इस तरह का हम लोग डिटेल मॉनिटरिंग अब कर रहे हैं सारे जो मेजर प्रोजेक्ट्स हैं नेपाल में, और हर दो महीने अब ये नेक्स्ट मीटिंग हमारी अभी
4-5 दिन के बाद होने वाली है, तो इससे भी जो प्रॉब्लम्स होती हैं ग्राउंड लेवल पे प्रोजेक्ट इम्प्लीमेंटेशन में या किसी मंत्रालय के साथ, वो सब रिजॉल्व हो जाती हैं। लोगों में मुझे कहीं ऐसा नहीं लगा है, और कार्यकाल का असेसमेंट जो है मुझे लगता है आप लोगों को करना होगा किसी भी रिलेशनशिप में, और खासतौर भारत नेपाल संबंध जो इतने प्रगाढ़ हैं तो उतार चढ़ाव तो आते ही हैं। राजदूत रायले नेपाल भारत द्विपक्षीय सम्बन्ध अब सामाजिक सांस्कृतिक धार्मिकका साथ साथै आर्थिक साझेदारीमा केन्द्रित गर्नुपर्ने धारणा राख्नु भएको थियो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजिक्थेले भारतीय मार्शल सुरक्षा विमानस्थलमा राखेर नेपालको सुरक्षा नीति कब्जाको रणनीति बनाएको बताउनु भएको छ। रफत सञ्चार क्लबले बुधबार आयोजना गरेको साक्षात्कारमा बोल्दै विजिक्थेले सादा पोसाकका मार्शलहरू विमान सुरक्षाको बहानामा भारतले पठाउँदै भविष्यमा आफ्ना सेनाको सुरक्षा अवस्था देखाएर नेपालको सुरक्षा अवस्था कब्जा गर्ने रणनीति बनाएको उल्लेख गर्नुभयो। यसले के थाहा हुन्छ भने हिन्दुस्तानको एयर मार्सलहरूको नाउँमा जुन सन्धि सम्झौता गरेको त्यो गलत हो, त्यसले फिर्ता लिनु पर्छ। अर्को, उनीहरू सिभिल ड्रेसमा आउने भएको हुनाले के थाहा हुँदैन उनीहरूसँग हतियार भएको हुन्छ, उनीहरूको हतियारको छानबिन हुँदैन, हामी एयर मार्सल भनेर उनीहरूले देखाइदिन्छ। त्यो दिन पनि आउनेछ, आउँदा आउँदा उनीहरू हामीलाई त बस्ने ठाउँ चाहियो भन्छ, काठमाडौँ पनि ठाउँमा उनीहरू बस्छ, ब्यारेकको रूपमा काम गर्नेछन्। पछि हुँदा हुँदै तिनीहरूले फेरि हाम्रो सिजन थप्यो भन्छ, उनीहरूले पाटनमा भक्तपुरमा चारैतिर उनीहरू बस्नेछ। संविधान संशोधनको विषयलाई अल्झाउन समेत निर्वाचनको विषयलाई मुख्य बोलीमा व्यापकता दिएको भन्दै विजुच्छले निर्वाचन गराउने नै भए अन्य काम छाडी तीव्रताका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। संसदीय समितिले पूर्वाधार निर्माणका क्रममा वातावरणीय प्रभावलाई ख्याल राख्न चन्द्रगिरी हिल्सको ध्यानाकर्षण गराएका छन्। व्यवस्थापिका संसद अन्तर्गतको वातावरण समिति र सुशासन तथा अनुगमन समितिले संयुक्त रूपमा थानकोट स्थित चन्द्रगिरी हिल्सले निर्माण गरेको चन्द्रगिरी केबल कारको स्थलगत निरीक्षण गर्दै वातावरणीय प्रभावलाई पनि ख्याल गर्न ध्यानाकर्षण गराएका हुन्। समिति सदस्यहरूले अनुगमनका क्रममा केबल कार निर्माणको भौतिक पूर्वाधार र यसले पारेका प्रभावका विषयमा अध्ययन गरेका थिए। त्यहाँ अनियमित अवस्थाको सुशासनको कुराहरू अस्ति एल्सेटको प्रकरणमा यहाँ सुन्नुभयो, एल्सेटको कर प्रकरणमा अर्थ समितिले निर्देशन यहाँ स्थानीय कुराहरू पनि सुन्नको लागि हामीले एउटै बैठकमा एउटै मिटिङमा एउटै समयमा हामीले चुनिआउनु त्यो उचित हुन्छ, उपयुक्त हुन्छ, त्यो एउटा कल्चरको विकास पनि हुन्छ भन्ने दृष्टिकोणले हामीले कुरा गरिरहेका छौँ। र अघि विनोद मान्यजीले भन्नुभयो दुईवटा छुट्टै छुट्टै समितिमा छलफल गर्दा बोलाउनु होला भन्नुभएको थियो, यदि सम्भव हुन्छ भनेदेखि हामी फेरि पनि है जोडिएका विषयहरू भएको हुनाले हामी सँगै पनि गर्न सकौँ होला। त्यो हामी यो प्रयोग हो, वास्तवमा पहिलोपटक हामी यो संयुक्त रूपमा आएका छौँ, यो प्रयोग हो। यो अबको दिनमा हामीले सरकार पक्ष तपाईँ नागरिक समाजका व्यक्तित्वहरू प्रतिनिधिहरू जनताका प्रतिनिधिहरू र सँगसँगै यो हिल्स जुन प्राणी छ चन्द्रगिरी हिल्स प्राणीले चलाएको प्रोजेक्टका सरकारवाला पक्षहरूसँग पनि हामीले हाम्रा समितिहरूमा चाहे त्यो सुशासन समितिमा होस् चाहे वातावरण संरक्षण समिति होस् संयुक्त रूपमा एकल एकल तरिकाले पनि हामी समितिमा चाहिँ छलफल गराएर यसको एउटा निचोडमा एउटा निष्कर्षमा तपाईँहरूले ल्याएको सुझावलाई तपाईँहरूले दिएको धारणाहरूको आधारलाई हामीले आत्मसात गर्दै ती कुराहरूलाई सम्बोधन गराउने प्रयत्नमा हामी अग्रसर हुनेछौँ। छलफलमा चन्द्रगिरी हिल्सका अध्यक्ष चन्द्रप्रसाद ढकालले वातावरणीय प्रभावलाई ख्याल राख्दै निर्माण कार्यलाई जारी राखेको बताउनु भएको थियो। चन्द्रगिरी केबल कार निर्माण गर्दा सबैतिर स्वीकृत लिएको र जनताको हितलाई मध्यनजर गरेको उहाँको भनाइ छ। अर्थ मन्त्रालयको चाहिँ भन्नाले सहसचिवको चाहिँ संयोजकत्वमा एउटा कमिटी गठन भएको थियो, त्यो चाहिँ हामीलाई भन्दा अझ बढी यहाँ थाहा हुन्छ। त्यो यहाँहरूले हेर्नुभयो भने त्योभन्दा पहिला हात्तीवन भनेर त्यो पार्टिकुलर प्रोजेक्टको मलाई चाहिँ थाहा छैन, त्योभन्दा पहिला वन चाहिँ को चाहिँ नियमावली अन्तर्गत लिने चाहिँ दस्तुर चाहिँ कति थियो र त्यसपछि यो हाम्रो प्रोजेक्ट आइसकेपछि यसैको कारणबाट कति पर्सेन्ट चाहिँ कति सय पर्सेन्ट चाहिँ बढाएको छ यसअघि छलफलमा स्थानीय प्रतिनिधिले चन्द्रगिरी केबल कार निर्माण गर्दा स्थानीय जनतालाई उपेक्षा गरेको गुनासो गरेका थिए।
काठमाडौँमा अर्ग्यानिक एग्रो फेयर अर्थात् प्राङ्गरिक कृषि मेला आयोजना हुने भएको छ। कृषि विकास मन्त्रालय लगायत विभिन्न सहयोगी संस्थाहरूको सहकारीमा कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टर केटी फाउन्डेसनले यही माघ 14-17 गतेसम्म पाटन दरबार सङ्ग्रहालयमा मेला आयोजना गर्ने भएको बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। खास गरी 2045 सालदेखि प्लान्टेसन सुरु भएको हो र अरू धेरै किसानहरूको कुरा गरियो, त्यो इलाम र पाँचथर जिल्लाका यस्तै पहाडी क्षेत्रमा जहाँ अर्ग्यानिकको के भन्छ रासायनिक मल पनि पुग्न सक्दैन, कीटनाशक पनि पुग्न सक्दैन, चाह्यो भने जान सक्छ, नत्र भने त्यहाँ बाटोघाटो बिजुली केही नभएको ठाउँमा उत्पादन गरेको चिज हो। नेपालमै अर्ग्यानिक चियाको अभियानको सुरुवात गरेको कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरले अन्तर्राष्ट्रिय स्तरको अर्ग्यानिक प्रमाणीकरण संस्था नासाबाट सन् 1997 अर्ग्यानिक चिया उत्पादनको प्रमाणीकरण प्रमाणपत्र प्राप्त गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले व्यक्तिको मानवाधिकार संरक्षणका लागि आफूहरूसँग सहकारी गरेर अघि बढ्न प्रहरी सङ्गठनलाई आग्रह गरेको छ। काठमाडौँमा बुधबार भएको मानवाधिकार संरक्षणमा नेपाल प्रहरीको भूमिका विषय गोष्ठीमा आयोगका पदाधिकारीहरूले राजनीतिक संरक्षणका कारण गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका दोषीले समेत उन्मुक्ति पाउने गरेको भन्दै आफूहरूसँग सहकारी गरेर काम गर्न प्रहरी सङ्गठनलाई आग्रह गरेका थिए। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो, बिदा दिनुहोस्, नमस्ते।